अधिवेशनको मूल विषय विनियोजन विधेयकको सम्बन्धमा हामी छलफल गरिराखेका छौँ। यो अधिवेशनको मुख्य अभिभारा यो नै हो। हामी यसको उत्तरार्धमा छौँ। विनियोजन विधेयकको प्रक्रिया सम्पन्न भए लगत्तै सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको विधेयक टेबल गरिसकेको छ। हामी अर्को अधिवेशन नकुरिकन यो कामलाई पुरा गरौँ। यो ज्यादै संवेदनशील र महत्त्वपूर्ण जिम्मेवारी हो र महत्त्वपूर्ण काम हामीले सम्पन्न गर्नेछौँ। साथै संहिता कार्यान्वयनका मुख्य सवालहरू सङ्घीय निजामती कर्मचारी सेवा ऐन, सङ्घीय शिक्षा ऐन, सङ्घीय प्रहरी समायोजन ऐन जस्ता महत्त्वपूर्ण ऐनहरूलाई समेत हामी अर्को अधिवेशन नकुरिकन सम्बन्धित पक्ष मन्त्रालय र सरकारले सदनमा टेबल गरोस्। जिम्मेवारपूर्वक ढङ्गबाट हामी छलफल गर्न तयार छौँ र यथाशक्य चाँडो यी विषयहरू टुङ्गोमा पुर्याएर संहिताप्रतिको विश्वास आर्जन गरौँ। धन्यवाद। लाल सलाम। भात झ्याप्प हुन्छ, खोलेर हेऱ्यो भात काँच्चै, किनभने विद्युत गएको हुन्छ। चलाइरहेको कम्प्युटर झ्याप्प अफ हुन्छ, विदेशमा कुरा गरिरहेको मान्छेसँग फेरि लिङ्क हुँदैन। अझै दिनमा हरेक परिवारमा यस्ता घटनाहरू 6-7 चोटि घट्न थालेका छन्। अर्थात् दिनमा 5-7 चोटि दैनिक बत्ती जान्छ। भएको के त भन्दाखेरि अर्को समाचार 3 दिनदेखि समाचार आइरहेछ, दैनिक 500 मेगावाट विद्युत खेर गइरहेको छ। अर्थात् विद्युत ट्रिपिङ भइरहेको छ। त्यो उत्पादन भएको विद्युत बाहिर पठाउन बेच्न पनि सकेको छैन र विद्युत प्राधिकरणले यहाँ विद्युत उत्पादन नगर भनेर उत्पादकहरूलाई चाहिँ 30 वटा आयोजनाहरूलाई नगर भनेर रोकेको छ। विद्युत छ, विद्युत गइरहेको छ, किन भन्दा लाइन छैन, ट्रान्समिसन लाइनहरूमा समस्या छ भन्दाखेरि हाम्रो योजना के रहेछ त? त्यसैले म सरकारलाई भन्छु, विद्युत अब उनीहरूले ब्याङ्कको पैसा तिर्न सक्दैनन्। विद्युत उत्पादन नगरेपछि ब्याङ्कको पैसा कसरी तिर्ने? यसले त ब्याङ्कहरूलाई टाट पल्टाउने, उपभोक्ताहरूलाई मारमा पर्ने। महोदय, धनकुटा जिल्लाको पाखरीबास मुगा भसपुर घोडेसाल गाउँपालिकामा सडक निर्माण भएको ठ्याक्कै 4 वर्ष बित्यो। आज त्यो सडक अलपत्र पर्यो। अहिले त्यो सडक काटिएछ। किन यस्तो भयो होला? मलाई र धनकुटावासी छक्क परेका छन्। र पहिल्यै यसको आधी पिच भएको छ, 36 करोड पैसा निकासा भइसकेको छ। किन यस्तो हुन्छ? यो सरकार के गर्छ? म आफै छक्क पर्छु। विकास निर्माण गर्नुपर्ने तीव्र गतिले जनतालाई सुखी पार्नुपर्ने, खुसी पार्नुपर्ने, यसरी बजेट काट्दै गयो भने मुलुकको समृद्धि र विकास सम्भव छ कि छैन? म सरकारलाई सभामुख मार्फत निवेदन गर्छु, आग्रह गर्छु, तत्काल रूपमा यो सडक निर्माण गर्नका निम्ति, यसको पैसाको व्यवस्थित गरिदिनका निम्ति यो सदन मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। पालिकाका 15 जना स्वास्थ्य कर्मीहरू अनसनमा बसे। विगत 1 वर्षदेखि उहाँहरूले तलब पाएको थिएन। 10 दिन अनसन बसियो र केही आश्वासन प्राप्त भएपछि उहाँहरूले अनसन तोड्नुभयो। यो देशका करिब 313 भन्दा बढी पालिकाहरूमा यस प्रकारको समस्या रहेको छ, जहाँ स्वास्थ्य मन्त्रालयबाट काजमा, स्वास्थ्य मन्त्रालयबाट समायोजन मार्फत ती पालिकाहरूमा हटिएका छन्, तर 3 देखि 13 महिनादेखि उहाँहरूले तलब पाइरहेको अवस्था छैन। विभिन्न पदमा रहेका स्वास्थ्य कर्मीहरूले। सामान्य प्रधानमन्त्रीज्यू पनि आजको बैठकमा हुनुहुन्छ। म सरकारलाई सामान्य सभामुख महोदय मार्फत तत्काल ती करिब 2000 भन्दा बढी कर्मचारीहरू 313 पालिकामा स्वास्थ्य कर्मीहरू विभिन्न पदका छन्, जसले 3 देखि 13 महिनादेखि तलब पाएको अवस्था छैन। अविलम्ब ती स्वास्थ्य कर्मीहरूले तलब पाउने अवस्थाको सुनिश्चित गरियोस्। सभामुख मार्फत कठोर 4 आना, 8 आना, 16 आना, 32 आनाका माछाहरू पनि ढोक्सामा पर्ने व्यवस्था सरकारले गरोस्। सानालाई भुरालाई जालमा हाल्ने, ठुलालाई नछोड्ने काम नगरोस्। त्यसै गरी जलहरी प्रकरणमा 2टा मुचुल्का तयार पारिएको देखियो। सुरुमा 196 केजी 822 ग्राम, परीक्षणमा 107 केजी र 13 जनाको नाउँ लेखेको सूचना प्राप्त भयो 16 अक्षरमा। तर केही ड्राइभरहरू, केही कार्यालय सहयोगीहरू, केही पियासोहरू, मन्त्री प्रधानमन्त्रीका र मन्त्रीका पिएहरू छुटेको समाचार आएको छ। कसको लेख्नुपर्ने हो? सञ्चार मन्त्रीले हो कि पर्यटन मन्त्रीले लेख्ने व्यवस्था मिलाइयो। सबैको नाउँ नछुटोस्, यसमा अनुरोध गर्न चाहन्छु। लेख्ने कति थिए, कति परे, कति परेनन्, त्यो जवाब सरकारले दियोस्। 16 अक्षरमा नाउँ लेख्ने परम्पराको विकास होस्। धन्यवाद। माननीय सभामुख महोदय, जमिनको वर्गीकरण गरी वैधानिक प्रयोजन गर्ने असल उद्देश्य तत्कालीन नेपाल सरकारले जमिनको किता काट रोकेको थियो।
र अहिले नेपाल सरकारले किता कार्ड खोलेको छ र जुन उद्देश्यसहित किता कार्ड रोकिएको थियो, भूउपयोग नीति निर्माण गर्ने उद्देश्यसहित रोकिएको किता कार्ड भूउपयोग नीति बन्यो कि बनेन, सामान्य सभा मार्फत नेपाल सरकारलाई सोध्न चाहन्छु। र किता कार्ड रोकेको अवधिमा भूमाफिया र जग्गा दलाल मार्फत सयौँ बिघा प्लटिङ जमिन किता कार्ड भएको छ र किनबेच भएको छ भन्ने कुरा सञ्चार माध्यममा आएका छन्। र यो किता कार्ड र किनबेच प्रक्रियामा संस्थागत भ्रष्टाचार भएको कुरा पनि बाहिर आएको छ। तसर्थ सम्बन्धित मन्त्रालयले छानबिन गरी मालपोत कार्यालय र नापी कार्यालय मार्फत रेकर्ड मगाई छानबिन गरी घटनामा संलग्न दोषीलाई कारबाही गर्नु निम्ति नेपाल सरकार समक्ष माग गर्दछु। धन्यवाद। सदस्य श्री भानुभक्त जोशी, शून्य समय। सम्माननीय सभामुख महोदय, यो उच्च माध्यमिक शिक्षा ऐन 2046ले व्यवस्था गरे अनुसार देशभरिमा 2049 सालमा 10+2 उच्च माध्यमिक शिक्षा सञ्चालन भयो। उच्च माध्यमिक शिक्षा अन्तर्गत अहिले 2000 शिक्षकहरू शिक्षक दरबन्दीमा काम गरिरहेका छन्, 4000 शिक्षकहरू राहतमा काम गरिरहेका छन्। 72 सालको संविधानले उच्च माध्यमिक शिक्षालाई मावि तहमा समायोजन गर्ने काम गर्यो, तर 49 सालदेखि अहिलेसम्म काम गरिरहेका शिक्षकहरूको बारेमा सरकारले केही पनि व्यवस्था नगरेको हुनाले आज देशभरिका पहिलेका 10+2 का शिक्षकहरू आन्दोलनमा छन्। म अनुरोध गर्न चाहन्छु, उनीहरू शिक्षकहरूलाई आन्दोलन गर्ने अवस्था भन्दा पनि सङ्घीय शिक्षा ऐनमा उनीहरूको बारेमा के व्यवस्था गरिएको छ, उनलाई आन्दोलन गर्नुपर्ने व्यवस्था भन्दा पनि शिक्षकहरूलाई उचित व्यवस्थापनको लागि ध्यान दिनका लागि म शिक्षा मन्त्रालयसँग अनुरोध गर्न चाहन्छु। त्यस्तै माननीय सदस्य श्री मन्जु खाँड। माननीय सदस्य श्री मन्जु खाँड। माननीय सदस्य श्री मन्जु खाँड। माननीय सदस्य श्री मनबहादुर गुरुङ। आकस्मिक समयमा बोल्नुभएको मान्यहरूको शून्य समयमा कटौती गरिएको छ र माननीय सदस्य मनबहादुर गुरुङ। सम्माननीय सभामुख महोदय, तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी ओलीजीको कार्यकालमा भौतिक मन्त्रालय दौरा काशी जिल्ला अन्तर्गत काउखोला सिक्लेस मोटर बाटोमा 2 करोड बजेट विनियोजन भई सडक डिभिजन पोखराबाट टेन्डर भई A1 खप्तर कन्स्ट्रक्सन कम्पनी बाजुरासँग ठेक्का सम्झौता भएको र केही दिन काम गरे जस्तो गर्यो। गत वर्ष त्यही ठाउँमा ठुलो पहिरो गई 19 घर परिवारलाई अन्तै सार्नु परेको थियो। सयौँ घर जोखिममा छन्। पटक पटक कार्यालय बाटेर म स्वयंले पनि सम्पर्क गर्दा आउँछु भनी ढाँटेको अहिलेसम्म साइटमा नआएको हुँदा उक्त निर्माण व्यवसायलाई तुरुन्तै कारबाही गर्न सरकारसँग अनुरोध गर्दछु। त्यसै गरी केही दिन अगाडि परेको अविरल वर्षाका कारण पोखरा वडा नम्बर 26 जिठेपानी डाँडाको पश्चिम दक्षिण तर्फबाट पहिरो गई स्थानीय नरबहादुर डिलमाया र अनिता भण्डारीको घर उच्च जोखिममा परेको छन् भने घरैसँग जोडिएको धनसार भत्किएको, 2वटा गाईको बाछीको मृत्यु भएको, साथै सयौँ रोपनीमा सिँचाइ गर्दै आएको पक्की कुलो समेत बगाएको हुँदा पीडितहरूको उचित व्यवस्थापन र क्षतिपूर्तिको लागि सभामुख मात्र सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य श्री महेश कुमार बर्तौला। सामान्य सभामुख महोदय, केही समय अगाडि कालीकोटको राजकोट नगरपालिका माननीय सदस्य श्री महेश बस्नेत। सम्माननीय सभामुखज्यू, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 27(1) कसैले पनि गाउँपालिका वा नगरपालिकाबाट नक्सा पास नगराई भवन निर्माण गर्न हुँदैन भन्ने व्यवस्था गरिएको छ भने दफा 28(1) भवन निर्माण गर्न चाहने व्यक्ति वा सरकारी कार्यालयले भवन निर्माण गर्न अनुमतिका लागि नक्सा सहित गाउँपालिका वा नगरपालिकाले तोकेको ढाँचामा दरखास्त दिनुपर्छ भन्ने व्यवस्था गरिएको छ र यसको स्पष्टीकरणका लागि सरकारी कार्यालय भन्नाले राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा, संवैधानिक निकाय, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, प्रदेश प्रहरी लगायत सबै कार्यालय र अदालत सम्झनुपर्छ भन्ने व्यवस्था गरिएको छ। तर यो कानुनी व्यवस्थालाई सर्वसाधारण नागरिकलाई मात्र लागू गरिएको छ र
यो कानुन तोड्ने काम नेपाल सरकारका कर्मचारी, सेना, प्रहरी लगायत अदालतका कर्मचारीहरूबाट भइराखेको छ। कानुन विपरीत काम गर्ने सरकारी कार्यालय। माननीय सदस्य श्री माधव सापकोटा। सम्माननीय सभामुख महोदय, चालु माननीय सदस्य श्री मानवीर राई। सम्माननीय सभामुख महोदय, सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीमा त्यहाँका किराँती दाजुभाइहरूले चन्दा उठाएर 11 रोपनी जग्गा खरिद गरेर आदरणीय पूर्व माननीय मन्त्री विष्णु पौडेल र अर्थमन्त्री त्यसपछि गएर योगेश भट्टराई संस्कृति पर्यटन मन्त्री हुँदादेखि क्रमगत योजनामा परेर गएको साल पनि त्यहाँ बजेट पर्यो, तर यसपटक आदरणीय अर्थमन्त्री र पर्यटन मन्त्रीज्यूले यो किराँत सङ्ग्रहालय क्रमगत योजना कटाउनु भयो। यसप्रति मेरो आपत्ति छ। सागो थाप्नेको के नाम कि काट्नेको नाम? काट्नेको नाम यहाँहरूको आउने भयो, यसमा ध्यान आकर्षण होस्। अर्को सल्लेरी सदरमुकामबाट खुम्बु क्षेत्र, सगरमाथा क्षेत्र जहाँ एक्सपेडिसन पर्यटकहरू जाने मार्ग पर्याप्त मात्रामा बजेट छुट्याइएको छैन, छुट्याओस् भन्ने म सरकारसँग आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री मेनुका कुमारी पोखरेल। सम्माननीय सभामुख महोदय, बर्खा लागेसँगै किसानहरू खेतीपातीमा व्यस्त हुने चटारो सुरु भइसकेको छ, तर मल नपाएर अहिले मासुको बिला लगाए जस्तै गरी उनीहरू लगाउन बाध्य भइरहेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टममा उभिएर यसपटक मलको अभाव हुँदैन भनेर भनिरहँदा अहिले न त कृषि सामग्रीबाट होइन न त साल ट्रेडिङबाट पर्याप्त मल पाउन सकेका छन्। यसै मासुको बिलो लगाउने जस्तो परिस्थिति किन सिर्जना भइरहेको छ? त्यसै गरी बिचौलिया र खास गरी सहकारीका उनीहरूले मल आफूले प्रयोग गर्ने तर किसानलाई नदिने स्थिति जनगुनासो भइरहेको छ। उनीहरूलाई किन कारबाही गरिँदैन? उनीहरूलाई कारबाही गरियोस् त्यस्ता होइन भन्ने चाहन्छु। के देश बिचौलियाहरूले चलाएको हो? यसतर्फ सरकारको ध्यान केन्द्रित होस् भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री मैना कार्की। सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 35 मा स्वास्थ्य सम्बन्धीको हकमा प्रत्येक नागरिकले राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ भने तापनि नागरिकले आफ्नै जिल्लामा विशेषज्ञ डाक्टरबाट कहिले सेवा पाउँछन्? सभामुख महोदय, जाजरकोट जिल्ला अस्पताल जाजरकोटी जनताको मात्र नभई पश्चिम रुकुम, डोल्पा, सल्यान लगायतका जिल्लाका नागरिकहरूले उपचार लिने अस्पताल हो। सरकारले यो अस्पताल केही वर्ष अघि 15 शय्याबाट 50 शय्या नयाँ भवन निर्माण गरे तापनि मुख्य समस्या विशेषज्ञ जनशक्ति नहुनु हो। सानो बिरामी हुँदा बाहिर जिल्ला सुर्के नेपालगञ्ज जान बाध्य छन्। आर्थिक स्थिति कमजोर भएका बिरामी बाहिर उपचार गर्न नसकेर मृत्युको मुखमा पुगेका छन्। जाजरकोट अस्पताल विशेषज्ञ डाक्टरको दरबन्दी 8-9 जनाको भए पनि 1-2 जना पनि नबस्ने नजाने समस्या समाधान गर्न सम्बन्धित निकाय स्वास्थ्य मन्त्रीज्यू र नेपाल सरकारसँग जोडदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री मङ्गल प्रसाद गुप्ता। सम्मानीय सभामुख महोदय, सुशासनको नाम जपेको धेरै सुनिन्छ। निजामती सेवा ऐन 2049 र नियमावली 2050 को भरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलेका सबैलाई थाहै छ। सङ्घीय निजामती ऐन नियमावली नभएर मनोमानी ढङ्गले एकाधिकारपूर्वक तिनै ताका सरकार चलेका छन्, तर सुशासनको अनुभूत छैन। नेपालको संविधान 2072 लागू भएको झन्डै 1 दशक हुन लाग्यो, तैपनि थाई सरकारको भनिने कर्मचारी व्यवस्थापनको लागि उक्त ऐन नबन्नु घोर लज्जास्पद विषय भएको छ। भ्रष्टाचारीहरू तिनीहरूको मतियार एवं भ्रष्टाचारीहरूको अभिभावक समेतलाई थप मलजल पुगेको अनुभूत भएको छ। जतासुकै बेहोर्नुपर्ने समस्याको व्यापक चर्चा सुनिन्छ। अतः सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग सङ्घीय निजामती ऐन तुरन्तै बनाई लागू गर्ने जोडदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री रघुजी पन्त।
सभामुख महोदय, माननीय सदस्य श्री रणकुमारी बलम्पाकी। माननीय सदस्य रणकुमारी बलम्पाकी मगर, यसले बोल्नुहोस्। सम्माननीय सभामुख महोदय, विश्व निकेतन स्कुल काठमाडौँको मुटु त्रिपुरेश्वरमा छ, जहाँ कक्षा नर्सरीदेखि 12सम्म 5000 विद्यार्थी अध्ययन गर्छन्। त्यसकै नजिकै राहदानी बनाउने विभाग छ। त्यो विभागमा बिहानदेखि लाइन बसेर त्यहाँ चुरोट, खैनी, पानीका बोतलहरू जताततै फालेको कारणले गर्दाखेरि विद्यार्थी आउजाउ गर्न समस्या भइरहेको छ। विद्यालय शान्ति क्षेत्र हुँदाहुँदै पनि त्यहाँ अहिले अभिभावकहरूले आफ्ना नानी बाबुहरू स्कुल जाँदाखेरि असुरक्षित भएको महसुस गरेका छन्। कि चाहिँ त्यो राहदानी बनाउने त्यो लाइनलाई कि भित्र व्यवस्थापन गर्नु पर्यो, कि चाहिँ अनलाइन मार्फत घर घर पासपोर्ट पुर्याउने व्यवस्था गरियोस् भनी सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रणेन्द्र बराली। सम्मानीय सभामुख महोदय, जाँदा आकाशैमा आउँदा बाकसैमा भन्ने नेपाली युवाको मर्म बोकेको गीत गाउँदा गाउँदै नेपालका उदयमान लोक गायक प्रकाश सपुतलाई गत हप्ता रोमानियामा एक सांस्कृतिक रङ्गमञ्चकै बिचमा बोतल प्रहार गरी घाइते बनाइनु अत्यन्तै दुःखदायी घटना भएको छ। उनको कला कौशलता कहिले मुद्दाको विषय बन्छ त कहिले विवादको विषय। यसपटक त प्रत्यक्ष हमलाकै विषय बन्यो। एउटा दलितको छोरोको मुखमा प्रहार हुनु भनेको मुलुककै राष्ट्रकै मुखमा प्रहार हुनु हो। यस्ता गतिविधिमा संलग्न अपराधीलाई सम्बन्धित देशसँग कूटनीतिक सम्बन्ध राखेर तुरुन्त हदेसम्म कारबाही गर्नको लागि सामान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। साथै उनको सहानुभूतिको लागि नेपाल सरकार बोल्नुपर्छ भन्ने समेत माग राख्दछु। धन्यवाद। माननीय सदस्य श्री रमा कोइराला पौडेल। सम्माननीय सभामुख महोदय, मैले हिजो नै यो कुरा राख्न खोजेको थिएँ। मलाई जुम्ला हिमा गाउँपालिकाका अध्यक्ष लक्ष्मण साईज्यूले यो कुरा सम्झाइसक्नु भएको थियो, तर हिजो सुन्ने समय हटेकोले गर्दा मैले आफ्नो कुरा राख्न पाएको थिएन। सम्माननीय सभामुख महोदय, 2070 साल श्रावण 19 गते वैदेशिक रोजगारीका लागि मलेसिया गएका जुम्ला हिमा गाउँपालिकाका मायालाल परियारको मलेसियामा निधन भएको छ। म उहाँको शव ल्याउन भन्दा पनि उहाँले पाउनुहुने सम्पूर्ण सुविधाहरू, बिमा लगायतका सम्पूर्ण सुविधासहित उहाँको शवलाई नेपाल ल्याउनको लागि म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु र म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, यो सदनभित्र दुई प्रकारका सांसदको रूपमा हामीलाई नहेरियोस्। किनभने एक प्रकारको सांसदहरू ढ्यापढ्याप गरेर समयमा बोल्न पाउने, एक प्रकारको सांसदहरू मेरो समय आउँछ, शून्य समय आउँछ, अनि शून्य समयमा माननीय सदस्य श्री रञ्जु कुमारी झा। सम्माननीय सभामुख महोदय, मनसुनको सुरुवातमै देशले ठुलो क्षति भोग्यो। पूर्वका जिल्लाहरूमा जनधनको ठुलो क्षति भएको हामी सबैलाई अवगत नै छ। अब यो मनसुनले तराई मधेसलाई के क्षति गर्ने हो, किनभने तराईका जनताहरूले, मधेसका जनताहरूले बार बार फोन गर्दैछ। अब मनसुन सुरु भयो, बाढी पहिरोले अब हामी पीडित हुनेछौँ। त्यसकारण सभामुख मार्फत सरकारसँग मेरो आग्रह छ कि यो सदनलाई जानकारी होस्, मनसुनबाट हुने क्षतिको बारेमा पूर्व तयारी के छ सरकारको, र त्यसबाट जनधनको क्षति कसरी रोकिन सकिन्छ त्यतातिर सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख मार्फत। अर्को कुरा, हाम्रो जिल्ला राजविराज सप्तरी जिल्लाको गजेन्द्रनारायण सिंह अञ्चल अस्पतालमा दरबन्दी छ, तर डाक्टरको अभाव छ। छिटोभन्दा छिटो त्यहाँ डाक्टरहरूको अभावलाई पूर्ति गरोस्, किनभने त्यहाँको जनताले आफ्नो स्वास्थ्य उपचारमा जुन कमी कमजोरी पाइराखेको छ त्यो नपाउने गरी त्यतातिर पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री राजेन्द्र कुमार केसी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम म नेपाल सरकार तथा प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि ललिता निवास जग्गा प्रकरणको फाइल खुलेको छ। उपत्यकावासीको एउटा चासो छ र चिन्ता पनि छ। अब सानो बाछा त समातियो, अब त्यसमा संलग्न ठुला बाछाहरू पनि समातिन्छन् कि समातिँदैनन् भनेर एउटा चिन्ता छ। त्यसका लागि पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। 8 जग्गा जग्गै घुस खाने, पैसा होइन जग्गै घुस खाने, अनि जग्गा फिर्ता दिएर गुणमुक्ति पाउने कि नपाउने त्यो पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। र उपत्यकावासीको एउटा ठुलो समस्या छ अहिले जग्गाको। 4 आना 2 पैसाको किताकार हुँदाखेरि विशेष गरेर नेवार समुदायमा 1 आना 2 आनाको घर चाहिँ बनेको हुन्छ। संयुक्त परिवारमा नेवार समुदाय बसेका हुन्छन् र 1 आना मोहडा सानो हुन्छ र अग्लो घर बनाउने प्रचलन संस्कृति छ। तर 4 आना 2 पैसाको एउटा प्लट गर्दाखेरि त्यहाँ अंश बढ्न र अन्य कुरामा ठुलै समस्या पर्छ। माननीय सदस्य श्री राजेन्द्र कुमार राई। सम्माननीय सभा माननीय सदस्य श्री राजेन्द्र बजगाई। सम्माननीय सभामुख महोदय, नेपालको परराष्ट्र नीतिको विषयमा मैले यहाँ परराष्ट्र मन्त्रीज्यूलाई पनि देखेँ। 2012 देखि UN सेक्युरिटी काउन्सिलमा लगातार 2017मा एब्सेन्स भएर इजरायलको विपक्षमा हामीले मतदान गरिरहेका रहेछौँ। अब हामीले कहिले सिरियालाई पनि मतदान गर्नुपर्ने अवस्था छ। इजरायलको विपक्षमा हामीले इरानलाई पनि मतदान गर्दा रहेछौँ। हामी यस्तो एडभर्सिटीबाट निस्कन पर्ने, यस्तो भौगोलिक परिस्थितिबाट गुज्रेका देश इजरायल र नेपाल, यत्रो लामो दौत्य सम्बन्ध, हामीले आजसम्म पनि हाम्रो परराष्ट्र नीतिमा मूल रूपले हामीले कुन मुलुकलाई हाम्रो मित्र राष्ट्र नजिक, त्यस्तै एरिना कन्भेन्सनको कुरा गर्दाखेरि 2010मा जर्मनीलाई मत नहालेर हामीले UAE लाई मत हाल्यौँ। त्यहाँ चाहिँ हामीले चाहिँ माननीय सदस्य श्री रामकुमार राई। सम्माननीय सभामुख महोदय, 72 सालको भूकम्पले जनतालाई असाध्यै चेप दुःख दियो, जीव धनको क्षति भयो। तर अहिलेसम्म आउँदाखेरि पहिलो किस्ता पाउने जनताहरूले जो घर ऋण काटेर बनाइसक्यो, तर लामो समय भयो, उहाँहरूले चाहिँ अब दोस्रो र तेस्रो किस्ता नपाउँदाखेरि यो सरकारबाट जो चाहिँ अब प्राप्त नहुँदा जनतालाई राहतभन्दा पनि असाध्यै ठुलो आहत भएको छ। त्यसले गर्दा म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, अर्थ मन्त्रालयको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रामकृष्ण यादव। सम्माननीय सभामुख महोदय, वर्षौँदेखि ठुलो समस्याको रूपमा रहेको नागरिकता समस्या समाधान भएको छ। त्यसको लागि सम्मान्य सभामुख मार्फत नेपाल सरकार र सहयोग गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै नेपाल हिमाल पहाड तराईको देश हो। धनुषा लगायत तराईको जिल्लाहरू कृषि खाद्यान्नको मुख्य जिल्लाको रूपमा रहेको छ र तर वर्षाको अभावमा खानेपानीको पाइपहरू सुक्न थालेको छ। नदी र पोखरीहरू सुक्न थालेको छ। पोखरीमा भएको माछाहरू मर्न थालेको छ। खेतकोमा भएको बिउ सुक्न थालेको छ। तसर्थ धनुषा लगायत मधेसका जिल्लाहरूमा राहतको कार्यक्रम व्यवस्था गर्न सामान्य सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रामशंकर यादव। सम्मान्य सभामुख महोदयज्यू, म सामान्य सभामुख मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। म योभन्दा पहिले पनि यो कुरा उठाएको थिएँ, त्यसमा कुनै जवाफ आएन र काम पनि हुन सकेको छैन। त्यसकारण
लाहानदेखि भगवानपुर ठाडी बोर्डरसम्मको सडकमा जुन अहिले मर्मत काम हुँदैछ त्यसमा 3 ठाउँमा पुल पुलेसाको काम ढलाइ भएको छैन। संजोगले तराईतिर अहिले वर्षा भएको छैन। यदि त्यो वर्षा भइदियो भने त्यो लाहान आउने इन्डियाको मान्छे र नेपालको बोर्डर साइडको मान्छेलाई लाहानसम्म आउनको लागि अप्ठ्यारो छ। त्यसकारण अविलम्ब उतातिर ध्यान दिनु पर्यो र साथै आपतकालीन बजेटबाट पनि बलान नदी नियन्त्रण हुनु पर्यो, नत्र लाहान नगरपालिका, सखुवा नानकारकट्टी र भगवानपुर गाउँपालिकाको 15वटा वार्ड विस्थापित हुनेछ। माननीय सदस्य श्री रुक्मणी राणा बराइली। सम्माननीय सभामुख महोदय, देशको कुल ग्रास्त उत्पादनमा 23.9% योगदान र 60.41% जनसङ्ख्यालाई दिने कृषि र यसको विभिन्न पशुपालन क्षेत्र नेपाली राष्ट्रिय अर्थतन्त्रको लागि अत्यन्तै महत्त्वपूर्ण छ। देशमा हाल पशु चौपाया गाई भैँसीमा आजभोलि महामारीको रूपमा देखा परेको लम्पी स्किन रोग नेपालभरि फैलिएको छ, जस अन्तर्गत काभ्रे पलाञ्चोक जिल्ला पनि चोखो रहन सकेन। काभ्रेको 13वटा नै पालिकाहरूमा यो रोग फैलिएको छ। 35,000 भन्दा बढी सङ्क्रमित भइसकेका छन्। 45 लाख पशुधन क्षति भएको छ। 6 करोड दुधमा कमी आएको छ, जसका कारण किसानहरू निकै चिन्तित छन्। त्यसकारण सभामुख महोदय, लम्पी स्किन रोग नियन्त्रणका लागि प्रयोग हुने भ्याक्सिन तत्काल उपलब्ध गराउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी काभ्रे पलाञ्चोक जिल्ला पाँचखाल लगायतका किसानहरूले उत्पादन गरेको गोलबेडा लगायत अन्य तरकारीहरूको उचित मूल्य नभएको कारण। माननीय सदस्य श्री राम प्रकाश चौधरी। सम्मानीय सभामुख महोदय, हुलाक अतिरिक्त हुलाकका 11,000 कर्मचारी रोजगारीबाट मुक्त गरिएको छ। तिनीहरूलाई सोही पदमा पुनः कायम राख्न माग गर्दछु। साथै बर्दिवास बजारको 2वटा सुन पसलको सटर काटी सुन त सुन त्यसको सेफ सहित बोकेर लगेको हुनाले त्यो पीडित पसलेहरूको क्षतिपूर्ति सहित सम्बन्धित चोरहरूलाई कारबाही गरियोस्। धन्यवाद। माननीय सदस्य श्री रामहरि खतिवडा। सभामुख महोदय, ललिता निवास प्रकरणमा साना माछाहरू ढोक्सामा पर्न लागेको सुनियो।